यो काठमाडौँमा निर्णय भएको छ बालनजीको विषयमा, यो जनताले निर्णय गरेको छ। त्यसरी यो देशको जनताले निर्णय गर्नुपर्छ। लोसपाले तपाईको एमालेसँग गठबन्धन गर्नु हुँदैन। लोसपाको गठबन्धन जसपाको सँग, यो सीके राउतसँग, रेशम चौधरीसँग, हृदय त्रिपाठीजीसँग यो गठबन्धन हुनुपर्छ। वास्तविक गठबन्धन त्यो हो। माओवादी द्वन्द्व भइरहेको बेलामा कांग्रेस पार्टीको नेतालाई त्यो माओवादीहरूले मारेको होइन। अनि आज त्यही माओवादी छैन त्यहाँ। तपाईँ गौरमा यत्रो ठुलो घटना भयो, दर्जनौं के 3 दर्जनभन्दा बढी माओवादीलाई त्यहाँ मारेको होइन फोरमको कार्यकर्ताले। आज त्यो काखी चापेर प्रचण्डजी काखे चापेर तपाईँ उपेन्द्रजीलाई राख्नु भएको छैन। उपेन्द्रजीसँग मिल्न नसकेर छुटेको त्यो छुट्नु र छुटाउनुमा उपेन्द्रजीको पनि भूल हो र हाम्रो ठाकुरजीको पनि भूल हो। त्यो जनताले चाहेर त्यो पार्टी फुटेको होइन, त्यो स्वार्थकै कारणले पार्टी फुटेको हो। एकजनालाई यही सरकारमा मन्त्री बन्नु थियो, अर्कोलाई त्यो अर्को सरकारमा गएर मन्त्री बन्नु थियो। तर तपाईको यो देशमा हाम्रो पार्टीको अध्यक्ष माननीय महन्त ठाकुरज्यूले एउटा त उदारता र त्याग देखाइसक्नु भएको छ। तपाईहरुले नै फोन गरेर या तपाईहरुले नै एउटा त्यो कति प्रधानमन्त्री बन्नुस् कि तपाईँ यसमा आउनुस् प्रधानमन्त्री बन्नुस् भनेर उहाँले प्रधानमन्त्रीको पद पनि त्याग गर्नुभएको थियो। त्यो मुद्दाको कारणले त्यो देश बनाउनलाई यो गठबन्धन भएकै होइन। मैले पहिले पनि भने यो गठबन्धनमा आफ्नो सिट सुरक्षित गर्नलाई जुन तपाईको 2 चोटि जितिसकेका छ, 3 चोटि जितिसकेका छ, 4 चोटि जितिसकेका छ, यो गनाइसकेका छ, घिनाइसकेका छ, जनताले त्यसलाई देखिसकेका छ। तर जनतासँग विकल्पै नहोस् त्यो खोजिरहेछ। यो कोही चुनावै लड्दैन अनि के गर्ने त? त्यो विकल्प नहोस्, यो 5 वटा क्यान्डिडेट नआओस्, त्यसबाट राम्रो छान्ने अवसर जनताले नपाओस्, त्यसको लागि यो गठबन्धन। हुलाक संसारमा आज हामीसँग लोकतान्त्रिक समाजवादी पार्टीका नेता राजीव झा हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। अब चुनाव त लागिसक्यो, मङ्सिर 4 गते चुनाव छ। सबै राजनीतिक दल र नेताहरू व्यस्त हुनुहुन्छ। तपाईहरुको तयारी के छ? यो त एकचोटि चुनाव सकिने बित्तिकै आउँदो चुनावको तयारी सुरु भइहाल्छ। त्यसरी नै लोसपाले पनि आफ्नो चुनावको तयारी त्यो चुनाव सकिने बित्तिकै नै सुरु गर्यो। अहिले पनि हुँदैछ, साथीहरूले खटेकै हो, हामीहरूले खटेकै हो। चुनावको तयारी हुन्छ र परिणाम राम्रै परिणाम आउँछ, त्यो हामीले अपेक्षा राखेका छौँ। तर यो चुनावमा जानको निम्ति दलहरूबीच गठबन्धन भइरहेको छ। लोसपाले चाहिँ कोसँग गठबन्धन गर्दैछ? हेर्नुहोस्, यो अहिलेको जुन गठबन्धन छ त्यो अप्राकृतिक गठबन्धन हो। हुन त चुनाव जित्नलाई यो एउटा गठबन्धनको हौवा फैलाइएको छ। त्यो गठबन्धन यो विश्वमा कहीँ नभएको, यो प्रजातान्त्रिक र यो कम्युनिस्टहरूको गठबन्धन भएको नेपालमै हो। जसले हजारौं मान्छेलाई काट दियो, जसको हजारौं कार्यकर्तालाई काट दियो, त्यो सँगै कार्यकर्तासँग माया मोह ममता केही छैन। एमालेलाई काटेकै हो, कांग्रेसलाई काटेकै हो, आज उसैसँग सत्तामा छ। त्यो यो गठबन्धनलाई त के भन्नु छ? विचारधाराको गठबन्धन नै होइन, यो देश बनाउने गठबन्धन नै होइन। यो गठबन्धन चाहिँ त्यो पहिले जितेको नेताहरू फेरि कसरी स्थापित हुन्छ, फेरि कसरी त्यसमा जित्छ, त्यसको गठबन्धन हो। त्यो जनताले बुझिदिनु पर्ने कुरा हो। हामीहरू पनि वास्तवमा भन्नुहुन्छ भने हामीहरू पनि डराइरहेछौँ, हामी पनि डरेको छौँ। किन डरेको छु भने यो जनताले जहाँ भोट हाल्नु पर्ने हो, इमानदारी मान्छेलाई, देश बनाउने मान्छेलाई, यो युवाहरूलाई हाल्नु पर्यो, त्यो नहालिकन त्यो परम्परागत तरिकाले यो एउटै जुन पार्टीमा बाप दादाहरू लागेको थियो, बाउ बाजेहरू लागेको थियो, त्यही पार्टीमा मलाई भोट हाल्नुपर्छ, यो त्यो परिपाटीको कारणले आज यो देश तपाईको केही सीमित व्यक्तिहरूले कब्जा गरेर राखेको छ। आज हेर्नुस्, यहाँ काठमाडौँको जनता कति अपग्रेड भयो, कति तपाईको राम्रो डिसिजन गरेर त्यो पुरानो मान्छेहरूलाई, यो गन्हाएको मान्छेलाई, घिनाएको मान्छेहरूलाई हटाएर यहाँ बालेन जस्तो राम्रो प्रशासक ल्याएको छ। यो देशले, पुरै देशले तपाईको 100 दिनको जति पनि 734 वटा स्थानीय निकाय छ, कसैले 100 दिनको तपाईको आफ्नो कार्य मूल्याङ्कन केही गर्न सकेको छैन। बालनजीले गरेर देखाउनु हो। यस्तो मान्छेको आवश्यकता छ यो देशमा। यो देश बन्छ, यो देश तपाईको यो विश्वकै सबभन्दा तलबाट 1 नम्बर 2 नम्बरको देश
हुने देश होइन, यो माथिबाट 1 नम्बर 2 नम्बर हुने देश हो। त यो चलाउने मान्छे, यो देश बनाउने मान्छे, यहाँ भिजनरी नेता छैन, सत्तासँग टाँसिरहने, आफ्नो छोरा बुहारी श्रीमती नातेदार रिश्तेदारलाई कसरी सम्पत्तिशाली बनाउने, कसरी धनी बनाउने, कसरी शासक बनाउने, त्यस्तो नेताले यो देशलाई, यो पहिले तपाईँको राजतन्त्रमा पनि त्यही भयो, पुस्तान्तरण हुँदै थियो, जो राजाको जेठो छोरा राजा बन्ने, त्यस पछाडि तपाईँको यो राणाकालमा पनि त्यही भयो, राणापछि फेरि राजा आयो, राजापछि फेरि प्रजातन्त्र आउँदा त्यही भइरहेछ। एउटै 3-3 वर्ष 3-3 कार्यकाल एउटा पार्टीको अध्यक्ष किन बन्नुपर्छ? एक कार्यकालभन्दा बढी त अध्यक्ष बन्नु नै हुँदैन। एकचोटि मन्त्री बनिसकेकोलाई फेरि किन मन्त्री चाहियो? अरूलाई पनि त दिनुपर्छ, ऊभन्दा राम्रो काम गरेर देखाउँछ कोही। यस्तो यो देशमा तपाईँ मलाई नेता बताउनुहोस्, या यो देशको जनताले जसलाई पटक पटक भोट हालेको छ त्यो आफ्नो उसमा छातीमा हात हालेर मलाई भन्नुहोस् कि कुनै एउटा नेता छ जसको नाम पछि हामी त्यो नेता मरिसकेपछि हामी नाम लिन्छौँ गौरवको साथ कि फलानो राम्रो थियो। जसरी हामीले बिपी कोइरालाको नाम लिइरहेको छौँ, हामी गिरिजा कोइरालाको नाम लिइरहेको छौँ, मदन भण्डारीको नाम लिइरहेको छौँ, पृथ्वीनारायण शाहको नाम लिइरहेको छौँ, त्यस्तै यो देशमा अहिले भएको नेताको नाम पछि हामी लिन्छौँ या सम्मानको साथ लिन्छौँ, त्यस्तो एउटा नेता पनि छैन। त्यसैले आउँदो पुस्ताले, यो अहिलेको पुस्ताले आउँदो पुस्ताको लागि राम्रो नेता छानिदिनुपर्छ, देश बनाउने नेता छानिदिनुपर्छ। अब यो पोलिटिकल सिस्टम र पोलिटिकल नेचरको बारेमा त तपाईँले भन्नुभयो, त्योभन्दा अगाडि यो गठबन्धनलाई अप्राकृतिक भन्नुभयो, स्वार्थको गठबन्धन भन्नुभयो, सत्ताका लागि भन्नुभयो होइन। तर त्यही गठबन्धनमा जान लागि तपाईँको पार्टी लोकसभाले खुट्टा उचालेको छ नि। त्यो म के भने तपाईँले यो ठिक छ, जानलाई चाहिरहेछ, त्यो जानलाई चाहिने पनि आफ्नो सिट सुरक्षित गर्न चाहिरहेछ। म आफ्नै पार्टीको नेतालाई पनि भन्छु, आफ्नो सिट सुरक्षित गर्नको लागि सत्ता गठबन्धनमा जान चाहिरहेछ, आउँदो चुनावमा फेरि सत्तामा जान पाइयोस्, मन्त्री बन्न पाइयोस् भनेर जान चाहिरहेछ। जनतामा मुद्दा लिएर जानुपर्छ नि। लोकसभा क्याडर बेस पार्टी हो, लोकसभा मुद्दा बेस पार्टी हो। लोकसभासँग तपाईँको पुरै देशको शोषित पीडित उपेक्षित अपमानित मान्छेहरूको, यहाँको जनताहरूको अपेक्षा छ। त्यो नागरिकताको समस्या होस् या तपाईँको विभेदको समस्या होस्, त्यो सबै समस्या जुन आफ्नो मुद्दा, जुन मुद्दाको लागि त्यो गठन भएको थियो, त्यो मुद्दाको प्रचार गर्नुपर्छ। त्यो प्रचार नगरिकन काठमाडौँमा बसेर, पार्टी कार्यालयमा बसेर त्यो डिजाइन बनाएर हुन्छ। भनेपछि लोकसभाले अहिलेको जो सत्ता गठबन्धन छ केवल सिटका निम्ति गठबन्धन गर्नु हुँदैन। त्यो सिट सुनिश्चित गर्नको लागि नै गठबन्धन गर्नुपर्छ, त्यस्तो होइन। आफ्नो विचारधारा मिल्ने, हाम्रो माग सम्बोधन गर्ने, तिनीहरूसँग यदि गठबन्धन हुनुहुन्छ भने त्यो ठिक छ। जसले शोषित पीडित उपेक्षित दलितहरूको साथमा उठ्छ। अहिले देउवा प्रचण्डहरूको गठबन्धन, देशमा यो देउवा प्रचण्डहरूको जो गठबन्धन छ त्यसमा लोकसभा जानु हुन्छ कि हुँदैन? त्यो हेर्नुहोस्, यो पहिले पनि लोकसभाले यो नागरिकताको सवालहरू उठाएको छ। यो रेशम चौधरी लगायत तपाईँको मुद्दाहरू जो मुद्दाहरू लागेको छ तिनीहरूलाई रिहाईको मुद्दा, फिर्ताको मुद्दाहरू उठाएको छ। त्यो मुद्दाहरू फिर्ता जसले गर्छ र यो तपाईँको यो देशमा जुन यो 2063 को संविधान र त्यसपछि जुन परिमार्जित यो 2072 मा संविधान बनेको छ, त्यसमा जुन हामीहरूको असन्तुष्टि छ, यो देशको अधिकांश व्यक्तिहरूको असन्तुष्टि छ, त्यो असन्तुष्टिहरूलाई सम्बोधन गर्ने गठबन्धनमा लोकसभा जान्छ भनेर सुरुदेखि नै भनेको हो। तर लोकसभालाई त ठगेकै हो नि सबैले। कहाँ त्यो त्यति बेला तपाईँको केपी ओलीजीको सरकारमा यो 1900 दिनलाई जाँदा अलिकति प्रयास भएको थियो, त्यो सकारात्मक प्रयास थियो। त्यसको निरन्तरता तपाईँको यो गठबन्धनले गरेन। गठबन्धनले गर्यो नि। नागरिकता विधेयक हेर्नुहोस् त, दुईटै सदनबाट पास भयो, राष्ट्रपतिबाट फिर्ता भयो। ठिक छ। त्यो जब के हुन्छ, जब आफ्नो स्वार्थ, यिनीहरूको जब आफ्नो स्वार्थ तपाईँको हुन्छ, आफ्नो स्वार्थको विषय हुन्छ, त्यति बेला तपाईँको सबै सर्वसम्मतिले हुन्छ। र
जब तपाईँको यहाँ मधेसको जनताको यो अङ्गीकृत नागरिकको उसको नागरिकको भयो या तपाईँको जन्मसिद्धको नागरिकको भयो भने यहाँ बाँझिन्छ। यहाँ धेरै ठुल्ठुलो राष्ट्रवादीहरू राष्ट्रवादको कुरा गर्छ। राष्ट्रवाद फेसमा, राष्ट्रवाद तपाईँको भेषमा, राष्ट्रवाद नागरिकतामा खोज्छ। यहाँ जो ठुल्ठुलो कुरा गर्नेहरू छ त्यसको सबैको छोराको, छोरीको, ज्वाइँको सबैको तपाईँको अमेरिका इङ्ल्यान्डको पिआर छ। त्यो पिआर लिन हुने र यहाँ तपाईँको यो नागरिकता विधेयकमा यो आफ्नो बुहारीलाई, आफ्नो स्वास्नीलाई नागरिकता दिनलाई भनेको छ, त्यो अपराध हो, त्यसले कुर्नुपर्छ। अनि यो देशमा जसको बुवाको नागरिकता छ, आमाको नागरिकता छ, त्यसको छोराले नागरिकता नपाउने, यो जन्मसिद्धको नागरिकको छोराहरू दलहरू तयार भएरै विधेयक बनाएर पठाएको नै ठिक छ। त्यो तपाईँको एउटा सकारात्मक पक्ष हो, सकारात्मक पहल हो। त्यो यो गठबन्धनले गरेको छ, सकारात्मक प्रयास हो, त्यो हुनुपर्छ। राष्ट्रपतिजी कहाँ अहिले फेरि त्यो जाँदैछ, त्यहाँबाट तपाईँको यो पास हुनुपर्छ। र राष्ट्रपतिजीले पनि यो पुरै देशको म राष्ट्रपति हो, पुरै देशको अभिभावक हो, त्यो उहाँले बुझिदिनुपर्छ। अहिले उहाँले फिर्ता पठाएको बेलामा तपाईँको यो देशको 10औं लाख नागरिक र त्यो 10औं लाख तपाईँको परिवार जुन यो नागरिकता को कारणले तपाईँको प्रभावित भएको छ, जो एउटा किडनीको पेसेन्ट छ, यो नागरिकताको कारणले त्यो फ्रीमा डायलिसिस गराउन पाइरहेको छैन। क्यान्सरको पेसेन्ट छ, राज्यले जुन सुविधा दिइरहेछ त्यो सुविधा लिन पाइरहेको छैन। त्यो नागरिकताको कारणले तपाईँको पढ्न जान पाइरहेको छैन। नागरिकताको कारणले उसले पासपोर्ट बनाउन सकिरहेको छैन, जसको कारण वैदेशिक रोजगारीमा जान सकिरहेको छैन। ती सबैले के अनुभूति गर्यो? यो अहिलेको राष्ट्रपतिज्यू मात्र केही व्यक्तिको राष्ट्रपति त होइन, हाम्रो देशको राष्ट्रपति होइन कि, हाम्रो राष्ट्रपति होइन कि, हाम्रो अभिभावक होइन कि, त्यो सबैको अभिभावकत्व ग्रहण गरिदिनु पर्छ। त्यो त्यति बेला चुक्नुभयो। यसपालि उहाँले निश्चितै त्यो नागरिकता विधेयक पास गर्नुहुन्छ। उहाँ पास गर्नुभयो भने त्यो पुरै देशको अभिभावकत्व उहाँ ग्रहण गर्न सक्नुहुन्छ। यदि प्रमाणीकरण राष्ट्रपतिले गर्नु भएन भने फेरि त्यो त्यही जसरी मैले अहिले नै तपाईँलाई भन्यो, 10औं लाख यहाँको परिवारले, 10औं लाख प्रभावितले के बुझ्छ? उहाँ एउटा दलको मात्र प्रतिनिधि हो, उहाँ एउटा राष्ट्रपति विरुद्ध नै आन्दोलन हुन्छ। अब हेर्नुहोस्, आन्दोलन योभन्दा अरू एउटा दुःखको कुरा के हुन्छ कि कसैको जसको छोरा तपाईँको बिरामी छ, यो डायलिसिस गराउन सकिरहेको छैन, भाइ बिरामी छ, त्यो उपचार गराउन सकिरहेको छैन, घरमा भोकमरीको अवस्था छ, कमाउनलाई विदेश जान सकिरहेको छैन, त्यो त जे पनि गर्न सक्छ। यो आन्दोलन त भएकै हो, राष्ट्रपतिजीको पनि विरुद्धमा आन्दोलन भएको। यहाँ माइती घरमा अब त राजनीतिक दलहरू सबै तयार भइसके, माइती घर, तर राष्ट्रपतिले फेरि अस्वीकार गर्नुभयो, किनभने त्यहाँ हुलका मान्छेहरू गएका छन्। राष्ट्रपतिलाई प्रमाणीकरण नगर्न दबाब पनि छ। देश चाहिँ दुर्घटनामा जान सक्छ। यो यस प्रकारको विभेद हुनु हुँदैन। यो एउटा मात्र दलको कारणले, त्यो दलमा पनि केही सीमित व्यक्तिको कारणले यो राष्ट्रिय मुद्दा, यो यस्तो संवेदनशील मुद्दा, पब्लिकसँग जुडेको मुद्दा, त्यसलाई थाती राख्नु हुँदैन। त्यसलाई तपाईँको तत्काल पास गरेर यहाँ एउटा होली दीपावली मनाउने जति खुसियाली हुने बेला छ, यो पास भयो भने त्यो मौका दिनुपर्छ। तिनीहरूले बाँचिरहेको जुन यो देशमा बाँचिरहेको बाँच्ने अधिकार, आइडेन्टिटीको जुन अधिकार छ, त्यो अधिकार पाउनुपर्छ। अब एउटा दल विशेषका केही नेताहरूको लहलैमा लागेर उनीहरूको भन्ने तपाईँले जो कुरा गर्नुभयो त्यो एमाले भन्ने होला पक्कै पनि, त्यसमा कुन नेता हुन्? ती नेताहरूको त नाम त थाहा हुनु पऱ्यो नि। अब यो व्यक्तिको बारेमा त के भन्नुहुन्छ? यो त कति ठुल्ठुलो कुरा गर्नुहुन्छ। हाम्रो भीम रावलजीको नाम सबैले भनेकै हो, सुनेको नै हो। उहाँ त कति ठुल्ठुलो काल्पनिक कुराहरू गर्नुहुन्छ, तर ठिकै छ, उहाँहरू विद्वान हुनुहुन्छ। उहाँ आफ्नै देशको नागरिकको बारेमा अन्यथा सोच्नु हुँदैन। एमालेकै नेता साथीहरू जुन तपाईँको यो नागरिकतालाई विदेशीकरण भइहाल्छ, यहाँ विदेशीले नागरिकता लिन्छ, त्यो बुझिरहनु भएको छ, त्यो बुझ्नु हुँदैन, त्यो गलत हो। यो विश्वको सबभन्दा गरिब देश बनाइदिएको नेपाललाई, नेपालको नागरिकता किन लिन चाहन्छ विदेशीले?
उसले त्यो आफै 2 रुपैयाँ 3 रुपैयाँ चामल पाउँछ, ऊ तपाईँको महिनाको राज्यबाट अनुदान पाउँछ। यहाँ त यो सास लिनलाई ट्याक्स तिर्नु परिरहेको देश यो नेपाल भएको छ। जबकि यो देश यदि असल व्यक्तिको हातमा गयो भने यो विश्वको तपाईँको ठुलै धनीको श्रेणीमा विकासोन्मुख विकासशील देशको उसमा आउन सक्छ। म पहिले पनि कतिचोटि भनेको छु, यहाँ हरिद्वारमा बाबा रामदेवजीको फ्याक्ट्रीको लागि हाम्रो जनकपुरमा यो काठमाडौँमा त्यसको र मेटेरियल तयारी हुन्छ। हामी यहाँ र मेटेरियल बनाउन सक्दै, यो र मेटेरियल बनाउन सक्छौँ, हामी फ्याक्ट्री बनाउन सक्दैनौँ। यहाँ तपाईँको यो बङ्गलादेशमा मेडिकल कलेज तपाईँको घरेलु उद्योगमा दर्ता हुन्छ। यहाँ साउथमा जानुहोस् तपाईँ, यो आँखा चिम्लेर 2टा पत्थर यदि फाल्यो भने एउटा कुनै न कुनै यो अबरसेरी कलेज, अहेब कलेज, एचए कलेज, कुनै इन्जिनियरिङ कलेज त्यो कलेजमाथि पर्छ। तर हाम्रो देशमा इन्जिनियरिङ कलेज खोल्न दिँदैन, अहेब एचए कलेज खोल्न दिँदैन। यहाँको मान्छे कसरी बाहिर जान्छ पढ्नलाई? अहिले तपाईँको अस्ट्रेलिया, अमेरिका, युरोप पढ्न जानेको होर चल्या छ। चाइना, बङ्गलादेश मेडिकल गर्न जानको होर चल्या छ। तर यहाँ काठमाडौँ, भक्तपुर, ललितपुरको यति राम्रो वातावरण छ, यहाँको मौसम यति राम्रो छ, यहाँको मान्छे यति राम्रो छ। यहाँ यदि 100 कलेज खोलिदियो भने विदेशबाट 5000 विद्यार्थी आउँछ र प्रत्येक वर्ष तपाईँको 5000 करोड रुपियाँ आउँछ। यो परिस्थिति तपाईँले बताउनु भयो। अब म तपाईँको पार्टीमै केन्द्रित थिएँ। अब आफ्ना मुद्दा समाधान गर्ने, आफ्ना मागहरूमा जो नरम छ, जोसँग विचार मिल्छ, त्योसँग गठबन्धन गर्नुपर्छ भन्नुभयो। अब यो सत्ता गठबन्धन चाहिँ प्राकृतिक होइन, आफ्ना नेताहरू त्यहाँ गइरहेका छन् भनेपछि के महन्त ठाकुर, राजेन्द्र महतो लगायतका नेताहरू जो लोकसभाका शीर्ष नेताहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो पार्टीका मुद्दाहरू बिर्सेर केवल सिटलाई मात्रै महत्त्व दिया हो त? नै, त्यो सिटलाई पनि महत्त्व दिनुभएको छ। सिटलाई महत्त्व नदिएको मैले मुद्दाहरू बिर्स्या उहाँहरूले? मुद्दा पनि उहाँहरू मुद्दा राख्नु भएको छ। मुद्दा राख्नु नभएको भए त पहिलेदेखि नै उहाँ सरकारमा जानुहुन्थ्यो। यो 5 वर्ष बितिसक्यो। त्यो हाम्रो मुद्दाको कारणले नै हाम्रो पार्टीको नेताजीहरू सरकारमा जानु भएन। तर यो गठबन्धनको विरुद्ध पनि गर्न सक्नु भएन, विरोध पनि गर्न सक्नु भएन र गठबन्धनको विरोध गरेर पनि के गर्नु हुन्छ? यहाँ त कम्युनिस्ट र काङ्ग्रेस मिलेको देश हो यो। यहाँ त लोकसभाको लिङ्ग खुलेन, कहिले एमाले कहिले सत्ता गठबन्धन। त्यो होइन, लोकसभा तपाईँको यो मुद्दा बेस पार्टी हो, दुवैतिर हेर्दैछ। एमालेसँग सहकार्य गर्ने कि गठबन्धनसँग? लोकसभा चाहिँ मुद्दा बेस पार्टी हो। लोकसभा तपाईँको एउटा मजबुरहरूको झुन्ड हो। लोकसभा तपाईँको जरुरतमन्दहरूको झुन्ड हो। लोकसभा तपाईँको पीडितहरूको आवाज उठाउनेहरूको झुन्ड हो। त्यसले आफैले तपाईँको यो संविधान संशोधन गर्न सक्दैन, आफैले तपाईँले मुद्दा फिर्ता गर्न सक्दैन। त्यसैले त्यो के गर्छ, जसले उसको माग सम्बोधन गरिदिन्छ त्यसकोतिर गरिब मान्छेको कुन त्यो गरिब माग मुद्दाका नाममा सिटमा बढी ध्यान के छ? एमालेसँग पनि बार्गेनिङ गर्ने, त्यो बार्गेनिङ के होइन, गरिब मान्छेको एउटा हाम्रोतिर के हुन्छ, कमजोरको श्रीमतीलाई सबैले भाउजू भन्छ। त्यो अवस्था छ लोकसभाको। हामी त्यसै पनि यो के भन्छ, हामी आफैले केही गर्न सक्ने अवस्थामा छैनौँ। हामी आफै प्रधानमन्त्री बनाएर, हामी आफ्नै सरकार बनाउन सक्ने अवस्थामा छैनौँ। त्यसको कारणले के हुन्छ, हाम्रो जुन माग मुद्दाहरू छ जसले सम्बोधन गर्छ, म के भने गरिबको ढिलो भयो, गरिबको डिसिजन पावर चाहियो, गरिबको निर्णय क्षमता देखिएन, गरिबको कुनै स्ट्यान्ड हुँदैन। गरिबको घरमा, जसको घरमा खाना पाकेको छैन, तपाईँ उसलाई दिइरहनु भएको छ औषधि ल्याइदिनलाई, त्यो तपाईँको लागि त्यो औषधि नल्याएर त्यो आफ्नो घरको लागि चामल ल्याउँछ, तर त्यसलाई तपाईँको चोर भन्न मिल्दैन। त्यो अवस्था छ लोकसभाको। लोकसभा आफ्नो साथीहरूको मुद्दा फिर्ता गराउन चाहिरहेछ। लोकसभा यो देशमा नागरिकता विहीन मान्छेहरूलाई नागरिकता दिलाउन चाहिरहेछ। लोकसभा जुन कुना काप्चामा तपाईँको शोषित पीडितहरू छ त्यसलाई मूलधारमा ल्याएर त्यो ठिक छ, तर तपाईहरुको समय आइसक्यो, उम्मेदवारी मनोनयन गर्नुपर्ने समय आइसक्यो। अब त्यो गराइदिनलाई तर एमालेसँग गठबन्धन गर्ने कि सत्तासँग गर्ने भन्ने कुराको छिनोफानो त हुनु पर्यो। ठिक छ, त्यो के छ त्यसमा पनि के भइरहेछ, एमाले हामीले उठाइरहेका मागहरू सम्बोधन गर्छ कि गर्दैन, त्यसको लागि तपाईँको एउटा ड्राफ्ट तयारी हुनुपर्छ। यदि पछाडि तपाईँको मागको साथमा म तपाईँसँग हुन्छु, मात्र तपाईँको सिट जिताउनलाई तपाईँको साथमा हुन्छु, त्यस्तो गठबन्धन चाहिएन लोकसभालाई।
लोसपालाई गठबन्धन कस्तो चाहियो त्यो म अघि नै गरिबको कुनै स्ट्यान्ड हुँदैन भन्दा भने त्यो जसले त्यो एउटा हुन्छ नि कमिटमेन्ट, म तपाईँको साथमा, तपाईँको मुद्दाको साथमा पनि छु, म तपाईँको सिटको साथमा पनि छु र तपाईँको मुद्दाको साथमा पनि छु, त्यो आश्वासन चाहेको तपाईँले यो व्याख्या गरेर हुँदा अर्को कोणबाट प्रश्न के उठेको छ भने लोसपामा निर्णय क्षमता भएन। लोसपाका नेताहरू महन्त ठाकुर, राजेन्द्र महतो, शरद सिंह भण्डारी, अनिल झा तपाईँहरू लगायतमा निर्णय क्षमता देखिएन, तपाईँले निर्णय गर्न सक्नु भएन। म फेरि त्यही आउँछु, गरिबको कुनै आफ्नो स्ट्यान्ड हुँदैन। लोसपा तपाईँको अर्काले निर्णय गरिदिनु पर्ने नै त्यो होइन। हामीमा निर्णय क्षमता त छ, हामी निर्णय पनि गर्न सक्छौँ र निर्णय गरेको पनि छु। योभन्दा ठुलो निर्णय के हुन्छ? यो म जबसम्म हाम्रो माग मुद्दा सम्बोधन हुँदैन तबसम्म हामी सरकारमा जाँदैनौँ। तपाईँलाई थाहा छ तपाईँहरूले गठबन्धनको कुरा गरिन्छ। यो चुनाव नलडेपछि के बर्बाद भइहाल्छ? सुन्नु न, चुनाव लडेन भने पार्टी थोरै बर्बाद भइहाल्छ। विगतको चुनावमा काङ्ग्रेसले 23 सिट मात्रै जित्यो, अहिले गठबन्धनबाट 100 सिट मागिरहेछ। त्यो चुनाव लडेन, चुनावमा जान्छ, तर चुनाव मेन मुद्दा होइन लोसपाको लागि। लोसपाको लागि मेन मुद्दा आवधिक चुनाव हो। आवधिक चुनावमा भाग त लिनु पर्यो नि। ठिक छ, म के भने लोसपाको लागि चुनाव, लोसपाको लागि सत्ता, लोसपाको लागि पद त्यो मायने राख्दैन। लोसपाको लागि के छ तपाईँको? लोसपाले उठाएको मुद्दा प्राथमिकतामा हो। त्यो प्राथमिकतामा फेरि यो तपाईँको जो गठबन्धनमा या एमाले होस् अथवा तपाईँको यो अहिलेको सत्ता गठबन्धन होस्, भन्नुपर्दा यो मधेसको मुद्दामा, जनजातिको मुद्दामा या शोषित पीडित उपेक्षितको मुद्दामा, यो सबै सवालहरूमा सबैको मनसाई एउटै छ। त्यो कोही उधार छैन। हाम्रो लागि, लोसपाको लागि कोही उधार छैन। तर पनि हामीले के चाहिरहेछौँ? के एउटा आश्वासन चाहिरहेछौँ? हाम्रो मागको साथमा, हाम्रो मुद्दाको साथमा, यहाँ यो शोषित पीडित उपेक्षित अपहेलितको साथमा, नागरिकता विहीनहरूको साथमा, यो कुना काप्चामा परिएको साथमा तपाईँ पछि मेरो साथमा उभिनुहुन्छ कि उभिनुहुन्न? जसले त्यो त्यसरी आश्वासन दिन्छ र जो हाम्रो माग मुद्दाको साथमा हुन्छ हामी उसँग गठबन्धन गर्ने हो। लोसपा एक्लै पनि चुनाव लड्न सक्छ, त्यो बुझिराख्नुहोस्। लोसपालाई गठबन्धनको आवश्यकतै छैन। लोसपा एक्लैले पनि चुनाव लड्छ। जित र हारले तपाईँको मुद्दामा कुनै परिवर्तन हुँदैन। हारियो भने मुद्दा छोडिदिने, जित्यो भने फेरि यो तपाईँले भन्नुभयो। तर तपाईँको पार्टीका 3 जना नेता महन्त ठाकुर, राजेन्द्र महतो र शरद सिंह भण्डारीलाई कसरी आफ्नो सिट सुरक्षित गर्ने, कसरी आफ्नो जित सुनिश्चित गर्ने भन्ने चिन्ता छ। त्यो त तपाईँ काङ्ग्रेसले काङ्ग्रेस पार्टीलाई माओवादी द्वन्द्व भइरहेको बेलामा काङ्ग्रेस पार्टीको नेतालाई त्यो माओवादीहरूले मारेको होइन। अनि आज त्यही माओवादी छैन त्यहाँ। तपाईँ गौरमा यत्रो ठुलो घटना भयो, दर्जनौँ के 3 दर्जनभन्दा बढी माओवादीलाई त्यहाँ मारेको होइन फोरमको कार्यकर्ताले। आज त्यो काखी चापेर प्रचण्डजी काखे चापेर तपाईँ उपेन्द्रजीलाई राख्नु भएको छैन। त्यो यहाँ तपाईँको त्यो मात्र हाम्रो पार्टीको शीर्ष नेतृत्वहरू तपाईँको सिट बचाउने प्रयास गरिरहनु भएको छ कि यता जुन तपाईँको देशकै सबभन्दा ठुलो पार्टी, देशकै सबभन्दा पुरानो पार्टी बनाउने नेपाली काङ्ग्रेसको शेरबहादुर देउपाजीले नै भन्नुभएको छ तपाईँहरूकै इन्टरभ्यूमा कि विगतको चुनावमा हाम्रो के हैसियत भएको छ, हामी आफै हार्दै कसरी जितेको हो, गठबन्धन गर्नै पर्छ भनेर उहाँहरू डराइरहनु भएको छ। तर यो सबै निर्णय तपाईँको यो जसरी यहाँ यो काठमाडौँमा निर्णय भएको छ बालनजीको विषयमा, यो जनताले निर्णय गरेको छ, त्यसरी यो देशको जनताले निर्णय गर्नुपर्छ। यो तपाईँको गठबन्धनलाई ठिक छ, देउबा प्रचण्ड एमालेसँग प्रयास भइरहेको छ, भए ठिकै छ, नभए तपाईँहरूको त गठबन्धन अन्य शक्तिसँग पनि हुनसक्छ नि, जस्तो उपेन्द्र यादव, हृदय त्रिपाठीको पार्टी, वास्तविक भन्नुपर्दा यो लोसपाले यो गठबन्धनमा जानु नै हुँदैन। लोसपाले तपाईँको एमालेसँग गठबन्धन गर्नु हुँदैन। लोसपाको गठबन्धन जसपाकोसँग, यो सिके राउतसँग, रेशम चौधरीसँग, हृदय त्रिपाठीजीसँग यो गठबन्धन हुनुपर्छ। वास्तविक गठबन्धन त्यो हो। काङ्ग्रेसको गठबन्धन तपाईँको लोकतान्त्रिक पार्टीहरूसँग हुनुपर्छ। यो लोकतान्त्रिक विचारधारा बोकेको लोसपासँग हुनुपर्छ।
यहाँ अहिलेको जुन गठबन्धनहरू भइरहेछ त्यो गठबन्धन यो देशले चाहेको होइन। तपाईँले प्रश्न भनिसक्नुभयो, लोकसभाले यदि गठबन्धन गर्ने हो भने उसले उपेन्द्र यादवको जसपासँग गर्नु पर्यो, सीके राउतसँग गर्नु पर्यो, रेशम चौधरीसँग गर्नु पर्यो, हृदय त्रिपाठीसँग गर्नु पर्यो। त्यो हो, यो त्यो गर्यो भने त्यो प्राकृतिक हुन्छ। पार्टी त्यो गठबन्धन प्राकृतिक हुन्छ। त्यो गठबन्धन तपाईँको यो चाहेको छ यहाँको आदिवासी जनजातिले, यहाँको मधेसीले, यहाँको शोषित पिँढीले त्यस्तो गठबन्धन चाहेको। अनि उपेन्द्र यादवसँग मिल्न नसकेर छुट्या होइन त्यो यसरी के छ तपाईँको उपेन्द्रजीसँग मिल्न नसकेर छुटेको त्यो छुट्नु र छुटाउनुमा उपेन्द्रजीको पनि भुल हो र हाम्रो ठाकुरजीको पनि भुल हो। त्यो जनताले चाहेर त्यो पार्टी फुटेको होइन, त्यो स्वार्थकै कारणले पार्टी फुटेको हो। एकजनालाई यही सरकारमा मन्त्री बन्नु थियो, अर्कोलाई त्यो अर्को सरकारमा गएर मन्त्री बन्नु थियो। तर तपाईँको यो देशमा हाम्रो पार्टीको अध्यक्ष मान्य महन्त ठाकुरज्यूले एउटा त उदारता र त्याग देखाइसक्नु भएको छ। तपाईँहरूले नै फोन गरेर या तपाईँहरूले नै एउटा त्यो कति प्रधानमन्त्री बन्नुहोस् कि तपाईँ यसमा आउनुहोस् प्रधानमन्त्री बन्नुहोस् भनेर उहाँले प्रधानमन्त्रीको पद पनि त्याग गर्नुभएको थियो। त्यो मुद्दाको कारणले, त्यो मुद्दाको कारणले उहाँलाई त किस्तीमा प्रधानमन्त्रीको पद आएको थियो त्यो बेला। त्यो मुद्दा हाम्रो सम्बोधन नहुन्जेलसम्म हामीलाई प्रधानमन्त्री त के कुनै पदै चाहिएन। त्यो पनि त्याग गरेको पार्टी र त्यस्तो त्यागी नेता हुनुहुन्छ। अब महन्त ठाकुर र उपेन्द्र यादवबाट भुल भयो भन्नुभयो, यदि उहाँले त्यो भुल सुधार गर्नुभयो, गल्ती स्वीकार गर्नुभयो भने पार्टी हुन सक्छ। जनताको माइन्डेट लिएर, कार्यकर्ताको माइन्डेट लिएर यो तपाईँको मिटिङ बसाएर हुन्छ नि, केन्द्र कमिटीको या अन्य जुन हाम्रो सङ्गठनहरू छ, न त्यो मिटिङ बसाएर एकीकरण गर्नुभएको थियो र न तपाईँको फुट्ने बेलामा यो सबै मिटिङ बसाएर सबैको माइन्डेट लिएर त्यो फुट्नु भएको थियो। उहाँहरूमा तपाईँको यो आरान, उहाँहरूमा हाम्रो ठाकुरजीमा चट्टानी आरान या उपेन्द्रजीमा तपाईँको सङ्गठन गर्ने क्षमता त्यो सबै छ। तर त्यो जसपा बनाउने र जसपा फोर्ने जुन निर्णय भएको छ त्यो दुवैजनासँग चुप भएको छ, भुल भएको छ। यो पार्टीको तपाईँको सेकेन्ड पुस्ता, थर्ड पुस्ता र त्यो भोटरहरूको हितमा उहाँहरूको माइन्डेडमा तपाईँको त्यो जसपा फुटेको होइन। अहिले पनि त्यहाँको जनताले या त्यो जसपा लोकसभाको भोटरले त्यो एक ठाउँमा आओस् त्यो चाहिरहेको छ। तराईमा कुन शक्ति बलियो छ? किनभने पछिल्लो समयमा हेर्दाखेरि जब सीके राउत र रेशम चौधरीको उदय भयो, पूर्वमा सीके राउत, पश्चिममा रेशम चौधरीको जब उदय भयो, तपाईँहरूको मुटु थर्किएको छ। मुटु थर्केको छ? होइन, त्यस्तो केही छैन। त्यो आउने जाने क्रम त हुँदै रहन्छ नि। कुनै बेलामा कोही त्यो एक टाइममा त्यो कोही कसैसँग डराएको छैन। एक टाइममा त के लाग्यो तपाईँको यो पुरै देश कब्जा गरिलिन्छ तपाईँको जयकृष्ण गोइत के भयो, कहाँ गयो जयकृष्ण गोइत? यत्रो ठुलो उ थियो। त्यसरी सीके राउतजी नै आउँदा यहाँ त्यो कत्रो ठुलो यो देशै अलग गरिदिने त्यो ठुलै मुद्दा लिएर आउनु भयो। स्थानीय चुनावमा देख्यो नि, त्यो कहाँ गयो? केही भएको छैन, त्यो कोही डराएको छैन। त्यो सुरुवातमा तपाईँको आएर तामझाम चाहिँ गर्छ, पछि आएर फेरि उहाँ चुनावी मुद्दामा आउनुभयो, चुनावी उसमा आउनुभयो, अभियानमा आउनुभयो, यो देशको संविधानलाई मान्नुभयो। यो देशमा जुन त्रुटिहरू छ, संविधानमा जुन त्रुटिहरू छ, त्यो त्रुटिको लागि उहाँले पनि बोलि नै रहनु भएको छ। त्यो तामझाम गर्दा गर्दै थाकेर फेरि तपाईँको मूलधारको राजनीतिकमै आउँछ। यत्रो ठुलो तपाईँको तामझाम थियो माओवादीहरूको, यत्रो आतङ्क थियो, अहिले फेरि त्यो यो मूलधारमा आएकै हो। त्यो माओवादीसँग त्यति बेला डराइरहेको थियो, आफ्नो जनाधार पनि बलियो बनाउँदै लगिरहेका छन्। त्यो बनाउँछ, त्यो सबैको अधिकार पनि छ यो देशमा जनाधार बनाउने, राजनीति गर्ने, चुनाव लड्ने, चुनावमा आउने परिणाम र भोट हाल्ने जुन अधिकार हुन्छ त्यो जनतामा निहित छ। जनता सीके राउतजीलाई पनि जिम्मेवारी दिन सक्छ। त्यसरी तपाईँको रेशम चौधरीजीको तपाईँ यो 4वटा जितेको हेर्नु नै भएको छ। त्यो सबै कुरा तपाईँको जनतामा निहित छ। यो लोकतन्त्रमा सबभन्दा बलियो तपाईँको यो जनता हो। जनता जसलाई हामीले डराएर पार्टी बलियो छ? मुद्दा त तपाईँको लोकसभासँग छ, जनता लोकसभासँग छ हैन। म त आफ्नो पार्टी बाहेक अरूलाई त के भन्छु, तर जसपा लोकसभा सीके राउत रेशम चौधरी लगायत मिलेर यदि चुनाव लड्यो भने त्यो सम्पूर्ण सिट जित्छ। यो 80 सिट अहिले जुन 10वटा सिट, 5वटा सिट, 15वटा सिट उपेन्द्रजी मागिरहनु भएको छ, 10वटा 5वटा सिट मानौँ यो हाम्रो ठाकुरजी मागिरहनु भएको छ। त्यसरी
माग्नुभन्दा हामी दिने ठाउँमा यदि पुग्यौँ, हामी आफैमा गठबन्धन गऱ्यौँ भने हामी 80वटा सिट यो देशमा जित्न सक्छौँ। तर तपाईँहरू मिल्नै सक्नुहुन्न, एकअर्कालाई देख्नै सक्नुहुन्न, नेताका जुङ्गाहरू ठुल्ठुला छन्, जुङ्गाको लडाइँ छ। त्यसको लागि तपाईँको म लेखेकै हो, म बोलेकै हो, म जस्तै यो पार्टीमा लागेको साथीहरूले बोल्नुपर्छ, लेख्नुपर्छ, गर्नुपर्छ र गर्ने आखिर यही नै हो, हुने आखिर यही नै हो। भोलि यो सत्ता गठबन्धनबाट भोलिको दिनमा तपाईँको उपेन्द्रजीलाई पनि निस्किनै पर्छ, आफ्नो ठाउँमा आउनै पर्छ। जहाँ जान आधार छ, जहाँ उहाँको भोट छ, जहाँ उहाँको मान सम्मान छ, त्यहाँ उहाँलाई फर्केर आउनै पर्छ। हाम्रो ठाकुरजीलाई पनि त्यही हो। अहिले जहाँ गए पनि तराईमा राजनीतिक दल र नेताहरूले यो मुद्दाको राजनीति भन्दा पनि जातको राजनीति बढी गर्छन्। तराईमा चाहिँ जातीय प्रभाव बढी छ, त्यसरी जान्छ भन्ने छ। बिहारको प्रभाव चाहिँ मधेसमा पनि परेको छ, तराईमा पनि परेको छ, बिहारको प्रभाव परेको छ। तर त्यहाँ पनि त्यो अहिले बिहारमा पनि तपाईँको यो पछिल्लो चुनावले देखाइदिएको छ यो जातिवाद राजनीति धेरै दिन टिक्दैन। अलिकति हामी त्यो इन्डिया भन्दा यो बिहारभन्दा अलिकति पछाडि चलिरहेको छ। त्यहाँ समाप्त भएको छ, हामी कहाँ सुरु भएको छ। 1-2 वर्ष पहिले पनि त लालुजीले भन्दै हुन्थ्यो नि, म 20 वर्ष तक राजनीति गर्छु, 20 वर्षमा जातीय थिचोमिचो विभेद धेरै रहेछ, भएको छ। त्यो मधेसमा अलिक बढी नै छ। तर त्यो बिस्तारै यो जुन अहिलेको पढे लेखेको पुस्ताहरू छ, अहिले जुन तपाईँको यो ब्रड माइन्डेडहरू युवाहरू छ, त्यो जाति साथीलाई मान्दैन। त्यो तपाईँको केही नगरेर यो देश बनाउनमा जोडिया छ। अहिलेको जुन सामाजिक चेतना त्यसरी पढे लेखेर युवाहरू आएर त्यो विभेद हट्नु एउटा कुरा हो। तर हाम्रो नेताहरू जो हुनुहुन्छ, तराई केन्द्रित नेताहरू जो हुनुहुन्छ, उहाँहरूले नै यो जाति विभेद फैलाउने काम गर्दै हुनुहुन्छ। त्यसलाई सबक सिकाउनु पर्छ। मैले त के भन्छु, जो जातको नारा दिन्छ, जो जातको बलमा चुनाव लड्न चाहिरहेछ, त्यो जातको सचेत युवाहरू, सचेत नागरिकहरू, सचेत भोटरहरू त्यसलाई भोट नहाल्दा ठिक हुन्छ। त्यो जो जातको नारा दिएर जो देशको हुँदैन, त्यो जातको छु भनेर भन्ने यो अपराधी हो। यो नेता होइन, यो देशको अपराधी हो। त्यो अपराधीलाई दण्ड दिनुपर्छ र दण्ड दिने अधिकार तपाईँको जनताको हो। अप्राकृतिक गठबन्धन भन्नुभएको थियो। अब साँच्चै नै त्यो पार्टीभित्र प्रजातान्त्रिक शक्ति काङ्ग्रेस र अन्य वामपन्थीहरू छन्। अब तिनीहरूको केही पनि मिल्दैन, तैपनि मिलेर बसेका छन्। यो गठबन्धन कति टिकाउ होला र इमान्दारितापूर्वक चुनावमा कति जालान् र यिनीहरूको स्थिति के होला? जति टिकिरहेछ त्यो नै यो देशको लागि धेरै ठुलो घातक हो। त्यो देश बनाउनलाई यो गठबन्धन भएकै होइन। मैले पहिले पनि भने, यो गठबन्धनमा आफ्नो सिट सुरक्षित गर्नलाई जुन तपाईँको 2 चोटि जितिसकेका छ, 3 चोटि जितिसकेका छ, 4 चोटि जितिसकेका छ, यो गनाइसकेका छ, घिनाइसकेका छ, जनताले त्यसलाई देखिसकेका छ। तर जनतासँग विकल्पै नहोस् त्यो खोजिरहेछ। यो कोही चुनावै लड्दैन, अनि के गर्ने त? त्यो विकल्प नहोस्, यो 5वटा क्यान्डिडेट नआओस्, त्यसबाट राम्रो छान्ने अवसर जनताले। त्यसो भए यो एउटा अभियान चलाएको छ देशमा अहिले, प्रमुख नेताहरू, पूर्व प्रधानमन्त्रीहरू, यस्ता पुराना नेताहरूलाई हराउनुपर्छ भन्ने। त्यो अभियान ठिक हो? वास्तविक त्यही हुनुपर्छ। 60 वर्ष कटेको एउटा नेतालाई पनि भोट हाल्नु हुँदैन। र म त के भन्छु, संविधान संशोधन गरेर 60 वर्ष कटिसकेपछि चुनाव नलड्ने, उहाँहरूलाई सम्मानको साथ सम्मानित ठाउँमा राख्ने, सम्मान दिने। त्यो कुनै पनि कार्यकारी पदमा 60 वर्षमा कर्मचारी रिटायर हुने, 60 वर्षमा तपाईँको नेता रिटायर नहुने, 60 वर्षमा यो 60 वर्षमा यो 30 वर्ष जागिर या 60 वर्ष उमेर, त्यसमा तपाईँको सबै कर्मचारी रिटायर भइहाल्छ। यत्रो पढे लेखेको भनेपछि तपाईँ आह्वान गर्नुहुन्छ 60 वर्ष कटेका कसैलाई यो कानुनै बनाउनु पर्छ। 60 वर्ष कटेकोलाई भोट हाल्नु हुँदैन, यो चुनाव त्यसले लड्नु हुँदैन। त्यो लड्यो भने यो देशको लागि, तपाईँको यो देशको लागि पनि दुर्भाग्य हो र युवा पिँढीहरूलाई छेक्ने काम गरिरहेछ। जोसँग भिजन छ, जसले तपाईँको पढे लेखेर आएर राजनीति गर्न खोज्दैछ, देशमा तपाईँको समृद्धि ल्याउन खोज्दैछ। राजनीति एजले हो चलाउने, उमेरले हो चलाउने। त्यो उमेरले त्यो शरीरमा जति क्षमता हुन्छ काम गर्ने क्षमता हुन्छ, दौड्ने क्षमता हुन्छ, जाने क्षमता हुन्छ, बुझ्ने क्षमता हुन्छ, त्यो उमेर एउटा उमेर आएपछि अलिकति तपाईँको कम हुँदै जान्छ। नत्र यो विश्वले यो अरू युरोपियन कन्ट्रीहरूले त झन् कसैले 50 वर्षमा, कसैले 45 वर्षमा रिटायर गर्दैछ। सर्वशक्तिमान अमेरिकाका बाइडेन कति वर्षका हुन्,
रसियाका पुटिन कति वर्षका त्यो हुन्, के हुन्छ यो चीनका सी सिस्टममा जिनपिङ कति वर्षका यो हुन्, देशमा त्यो मोदी कति वर्षका हुन्। सुन्नु न, यो रसियाको कुरा या तपाईँको अमेरिकाको कुरा या तपाईँको इङ्ल्यान्डको कुरा, ब्रिटेनको कुरा यो अहिले यहाँ यो देशमा लागू हुँदैन। त्यो सिस्टम आइसकेको देश हो, त्यो धनी देश हो, त्यो एक ठाउँबाट चलाउन सकिने देश हो। यो देश तपाईँको सिस्टममा आएको देश होइन। यहाँ आफै पिउन भएर र आफै हाकिम भएर काम गर्नुपर्छ, दिनरात काम गर्नुपर्छ। त्यस्तो तपाईँको शारीरिक शक्ति पनि मजबुत भएको यो औषधि नखाने नेताहरू चाहियो। यहाँ त भोजनभन्दा बढी, खानाभन्दा बढी औषधि खाने नेताहरू यो देश चलाइरहेछ। कसरी यो देश समृद्ध हुन्छ? देश समृद्ध गर्नलाई युवाकै हातमा यो देश आउनुपर्छ। यो युवाले जति तपाईँको काम गर्छ, यो भिजनरीको हातमा यो देश आउनुपर्छ। यो देश तपाईँको इमान्दारको हातमा। तपाईँले गजब लाइन भन्नुभयो, औषधि नखाने नेता यो देशलाई चाहिएको छ, रोगी नेता चाहिएको छ। यो अब यही अवस्था भइरहेछ। ध्यान रहन्छ यो औषधिमा, यो टाइम कहीँ त्यो 12 बजेसम्म औषधि बिहान 7 बजे के औषधि खाने, 9 बजे के औषधि खाने, काम के गर्ने भन्दा पनि औषधि कति बेला खाने त्यो चिन्ता हुने नेताहरू के देश बनाउँछ। अब फाइनल्ली तपाईँ चाहिँ यो आउँदो चुनावमा के गर्दै हुनुहुन्छ व्यक्तिगत रूपमा? व्यक्तिगत रूपमा लोसपाको लागि प्रचार गर्छु। अधिकार त्यो विहीनहरूलाई त्यो अधिकार कसरी सुनिश्चित हुन्छ, कसलाई भोट दिँदा सुनिश्चित हुन्छ, कुन नेता घिनाएको छ, कुन नेता गन्हाएको छ, कसले राम्रो गर्न सक्छ, को राम्रो गर्छ, त्यसको लागि प्रचार गर्छु। आफू चाहिँ नलड्ने, आफ्नो चाहिँ नलड्ने, तर त्यो राम्रो मान्छे जुन जसले टिकट पाउँछ। हाम्रै पार्टीमा सबै राम्रो छ त्यो होइन, जो राम्रो छ, जो टिकट राम्रो मान्छे टिकट पाउँछ त्यसको लागि गएर प्रचार गर्छु। आफू चाहिँ प्रतिस्पर्धा नगर्ने, अहिले नगर्ने। थ्याङ्क यू भेरी मच। धन्यवाद, नमस्कार।